मेरो नाम पदम आङवाङ लिम्बू, म अहिले युकेबाट हाम्रो विशाल माग्यौँ नातिको सहयोगको लागि हामी जति पनि युकेमा सबभन्दा पहिला हाम्रो हाङपाङवासी त्यहाँदेखि जति पनि हाम्रो विशाल नातिलाई सहयोग पुऱ्याउनु हुने हाम्रो सम्पूर्ण युकेवासीको तर्फबाट अलिकति उठेको रकम मैले जम्मा टोटल 4,05,657 रुपियाँ आज नातिलाई मैले हस्तान्तरण गर्दैछु। नाति, यो हाम्रो सानो एउटा सहयोग हजुरको स्वास्थ्यको लागि हामी एकदमै छिटो हजुरको गेट वेल सुन अथवा स्वास्थ्य राम्रो होस् भन्दै हामी एउटा सानो उपचारको लागि के अरे हजुरको उपचारको लागि हामी एउटा सहयोगको लागि हामी यहाँ आएको छौँ र यो आशा छ हजुरले ग्रहण गरिदिनुहुन्छ होला। नमस्कार, म सुख तुम्रो, मसँगै सुखमाया राई सरु ढाका उद्योगको बहिनी पनि आउनुभएको छ। आज हामी हाम्रो धेरै लामो समयभन्दा पनि 2 महिनादेखि उपचारको क्रममा रहनुभएका हाम्रो विशाल माङ्युम भाइलाई चाहिँ उपचारको लागि हाम्रो युएईबाट चाहिँ ताप्लेजुङ समाज युएईले चाहिँ जम्मा 68,800 रुपियाँ सहयोग पठाउनु भएको छ। उक्त सहयोग हस्तान्तरण गर्ने जिम्मा हामीलाई दिनुभएको हुनाले अहिले हामी उहाँहरू बस्नुभएको डेरामा आएर चाहिँ उक्त रकम हस्तान्तरण गर्न लागिरहेको छौँ। मेरो यो बिरामी सुरुवात चाहिँ पहिला अब यस्तो एउटा पेटको मुनि एउटा सानसानो एउटा गाँठो जस्तो आउने भएको थियो। त्यो गाँठो चाहिँ त्यतिकै अब एउटा गिर्खा जस्तो एउटा हस्पिटलमा गएर देखाउने हुँदाखेरि चाहिँ त्यस्तै हुँदै अब त्यो चाहिँ पछि हस्पिटलमा देखाउँदा अब टिबी ग्ल्यान्ड टिबी भन्ने भयो। त्यसरी ग्ल्यान्ड टिबी भन्ने हुँदाखेरि चाहिँ ग्ल्यान्ड टिबीको औषधिहरू युज गरेर 1.5 महिना खाँदाखेरि चाहिँ त्यस पश्चात चाहिँ अब धेरै मलाई चाहिँ अब अलिक उयोहरू बढी दुख्ने खुट्टा सुनिने हुँदै गयो। त्यसरी अब भएपछि चाहिँ यो खुट्टा चाहिँ एकदम टेक्नै नहुने धेरै ठुलो सुन्ने र कपडा पनि लाउनु नहुने भयो। त्यसपछि अब केही यहाँनिर उपचार नहुने भयो जस्तै भएर चाहिँ अब एउटा अन्तिममा गएर त्यो ग्ल्यान्ड टिबी चाहिँ होइन रहेछ, त्यो अरू नै भएको रहेछ। अनि त्यसरी उता गएर चाहिँ यसरी अब उता भन्नाले तपाईँ चेन्नई, हजुर चेन्नई गएर चाहिँ यसरी अपरेसनहरू गरेर अन्तिममा चाहिँ त्यो दबाईको इन्फेक्सनले चाहिँ यसरी अब यो क्यान्सरको प्रुफ भयो। चेन्नईमा अपरेसन भएर अब 18 दिन बसियो जम्मा जम्मी हजुर गर्दा। अब जाँदा हुँदाखेरि त्यस्तै 20-21 दिन जस्तो भयो होला। अब अहिले तपाईँ त्यो सुधार हुँदैछ, ठिकै छ भनौँ न। तपाईँ चेन्नईबाट डाइरेक्ट यहाँ काठमाडौँको भक्तपुर क्यान्सर अस्पताल आउनुभएको हो? हजुर, चेन्नईबाट डाइरेक्ट भक्तपुर क्यान्सर अस्पताल आएको हो। अहिले भक्तपुरको हस्पिटलमा कति बस्नुभयो र अहिले डिस्चार्ज भएर चाहिँ यहाँ डेरा लिएर बस्नुहुँदैछ? भक्तपुरको हस्पिटलमा 15 दिन जति बस्यो अनि 15 दिन पश्चात चाहिँ अब डक्टरहरूको सल्लाह अनुसार अब हस्पिटलमा धेरै नबस्नु, धेरै अब औषधिहरूको इन्फेक्सन हुन्छ भन्ने सल्लाह सुझाव भएपछि यसरी हामी रुम लिएर बसिरहेको छौँ। अहिले पहिलाभन्दा चाहिँ अब धेरै नै सुधार भइरहेछ, अब घाउहरू पनि अलिक सुक्ने क्रमहरू भइरहेछ, त्यस्तै अब भइरहेछ भनौँ न। अहिलेसम्म चाहिँ अब घरदेखि पनि लगभग खर्च त्यस्तै भयो होला, 8-10 लाख जति घर खर्च। अनि अब त्यसरी घरको खर्चले धान्नु न अलिक न गाह्रो भएपछि अब सहयोगको अब यसरी माग्ने अपेक्षा गरियो। सहयोग मागेपछि अब सहयोगहरू पनि आइरहेछ, नभए जस्तो भए पनि अब बाहिरतिरबाट भए पनि अब यहीँतिरबाट पनि थोरै थोरै भए पनि आइरहेछ। अब त्यसरी नै उपचारको क्रम भइरहेछ। अब यो उपचार अब हजुर उपचारको क्रम जारी नै छ। हजुर, उपचारको क्रम जारी नै छ अब भनौँ न। यसरी म बिहान भएर बसिरहेको क्रममा अब यसरी युकेबाट हाङपाङवासी र सम्पूर्ण अब युकेवासी हरूले पनि सहयोग गरेर अहिले अब यहाँ आएर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को सहयोग पनि रहेको छ युएईबाट, ताप्लेजुङ समाज युएईबाट कलेक्सन गरेर यहाँनिर सहयोग गरिदिनुको लागि
गरिदिनु भएको छ र उहाँहरूलाई पनि अब उहाँहरूले गरिदिनु भएको सहयोग रकम मैले अब लिइसकेको छु र उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु यसैबाट।